ดูขาปรดาติมเรย์กาขมารูเนกรเทสานุติมิเลนัยดูกาดิเยอรูนากาฮาจานุบ้าวซึ่งบิดนุบากุมาสานุ5ปีสาวดาบิดนุบากุแต่มัมมี่ปนีอันนี้บีรามีเนี่ยอยู่นั่นซะอันนี้วันดาปนีมัมมี่บีรามีบายก็ something 3ปีจัตติบายอีละคีกรัมลาวันเอร่ากุตอนนี้ชีวิตมันหาร์ขายสักอย่างเลยนะแก่รู้จักสัตว์สปอร์ตก็เสกน้องได้อาจน้องไม่พอเรื่องชดเอกูปอดเนี่ยมันเป็นเดรธิวทิสติบอยร์อ่ะอาทิตย์เกี่ยวกันเลยปอดไอ้ชดเอกูรีวิวทุกชาร์ดินแคชมันตีระจันทร์สูบันดาเฮริมาบ่าร์นี่น่าไปร์1เดือนทิสติบ่าร์น่าไปร์รักขี้กูบุกลากุที่บ้านผมเป็นข้าวหน้าหาร์ที่นิ่งสมข้าวหน้าหาร์กาดีมาเอกูด้วยดีนี้ก็ยิ่งใช่นะทุกปีไม่ลีดูตีไม่ลีดูดีนี่ก็ยิ่งใช่นะแคทมันดูอันนั้นสอร์เบ็ตมันตรีบอสิกุที่แคทมันดูไอซ์กี่ปีสิงานเราบ้ากุที่สอร์เบ็ตเลยดูดินดินทิสต์เลยอ่ะบ่10 20รูปก็จะเอาจากที่นี่ราคาเนี่ย1 2ดินทิสต์จะลายพอมันซิงได้กุจัสต์ที่สอร์ซ่าวันนี้ละเดี๋ยวได้ยูร์ลีบันนัวก็จะ600จานอักรดได้ยูร์ลีบันนัวบ้ากุซ่าอินเดียนจังมาอีกตัวเมย์ที่ไปละเดี๋ยวนี้ปนีข้าศึกมาสมมือบอลเตที่นะมือบอลเลยบาร์คาร์มาตรีเตปนีอัฟโนที่นะอังกอลลีมาเลยกินดินบ้ากุไล่สบายบันดาเดี๋ยวนี้มันปุ่นนี่ไกมาตามันนี่การีกุลไลน์ปนีนักนันนอดีนี่ติสตุสมาวสตาธิโอทุลุจัติบันสานุจัติบันนี่รักต่อเยื่อตัวยันนี่สบายกูหัดขัดที่รักต่อเยื่อตัวยังซะบายนวัสเตียนี่เดี๋ยวสวัสดิ์ซะนวัสเตดีดีตบไปกูนามบันดีนะมีรูนามเทคินดราบิสกอร์มาเทคินดราบิสกอร์มาไอ้นะขอที่ปอร์สักคนบ่อยตบไปมาแท็กก็เลย19ปีสักคน19ปีสักคนอ่ะใช่เอ็กดัมมีทุกกิจกรรมสูบวันนี้เราตบไปเลยอามีแล้วฟอนกันบ้าก็เที่ยวไอ้นะเอ็กดัมมีทุกกิจวันนี้กาวนู้ดอะไรซะดอร์สักคนเลยอ่ะกาดีปนี่ไอเลอร์เซรีสักหนูบ่อยกูซะขอที่ปอร์สักคนมีเด็กที่กิจกรรมนู้นที่นี่กิจกรรมสานี่เด็กที่กาวนที่19ปีสักคนมีเด็กที่ตอนนี้เซรีอวสารไปกู6 महिना जति मात्रै भयो काठमाडौँ चाहिँ अहिले आउनु भयो र गीत गाउन थाल्नु भयो हजुर हजुर के गर्नुहुन्छ काठमाडौँमा चाहिँ अहिले म दोरीमा जॉब गर्छु अहिले दोरीमा गर्नुहुन्छ हजुर एकदमै मिठो गीत गाउँछु भनेर भन्नु भएको थियो हैन स्वर पनि एकदमै धेरै राम्रो पनि रहेको छ त्यो भए भएर चाहिँ दर्शकहरुलाई सुरुवातमै गीत गाएर सुनाइदिनुस् हुन्छ भाग्य फुट्यो सिसाझ जरम दुधार मायाछु बाचम के मरम घासे मैदान आई जान पापी काल मलाई लै जान सिसा झरम दुधार मायाछु बाचम के मरम घासे मैदान आई जान पापी काल मलाई लै जान बराई मलाई लै जान कति मिठो स्वर एकदमै धेरै हाईको गीत पनि हो यो मजाले गाउनुभयो एकदमै धेरै भावुक तरिकाले गाउनुभयो मजाले गीतमा डुबेर गाउनुभयो हैन हजुर हजुर हल्का फुल्का यस्तै नि लोकदोरी एकदम मन पर्छ सोलो गीत टाइपको त्यसैले यस्तो मात्रै गाउने गर्छु त्यसैले पनि हुन सक्छ कति राम्रो स्वर पनि रहेको छ थोरै हामी तपाईँको घर परिवारको पनि कुराकानी गर्न चाहन्छौँ होइन कहाँ हो हजुरको घर चाहिँ मेरो घर चाहिँ दैलेख यता गुराँस गाउँपालिका 5 गोगन पानीमा घरमा चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ मम्मी अनि दुईटा बुनु अनि म मात्रै बाबा चाहिँ हुनुहुन्न कति वर्ष अगाडि बित्नु भएको कि अथवा कतै जानुभएको बाबा चाहिँ बित्नु भएको म सानो 5 वर्ष हुँदा बित्नु भएको अहिले चाहिँ ट्याक्कै 15 वर्ष हुन थाल्यो 15 वर्ष भन्दा बढी भइसक्यो होइन बाबा गुमाउनु भएको 15 वर्ष हुन थाल्यो भइसक्यो दुःख लाग्दैन कोही कोही बेला अब मैले एक्लै त
तपाईँहरूलाई यत्रो ठुलो बनाउनु भएको रहेछ, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, घरमा दुईजना बहिनीहरू पनि हुनुहुँदो रहेछ. कोही कोही बेला दुःख लाग्दैन अलिकति आफ्नो सपनाहरू अधुरै राख्नु पर्दाखेर सायद बाबा हुनुभएको भए पुरा हुन्थ्यो होला भन्ने लाग्छ कि लाग्छ? त्यस्तो त किन नलाग्नु, त्यस्तो लागेको दिनहरू, त्यस्तो याद आएको बेला रोएको दिनहरू पनि धेरै छन् है. अब न त दाइ न त भाइ दुइटा बुनुहरू साथ सपोर्ट नभएको अवस्थामा अब त्यस्तै त्यस्तै बाबाको पनि कारण नहुँदा अलिकति मन त दुखिहाल्छ नि त. धेरै सङ्घर्ष छ. अहिले त मम्मी पनि अलि बिरामी नै हुनुहुन्छ. अलिभन्दा पनि मम्मी बिरामी भएको समथिङ 3 वर्ष जति भयो अहिले. त्यस्तै आन्द्रामा क्यान्सर हुने खालको अवस्था छ, टिन्टा घाउ निस्केको छ. त्यसको लागि अलिकति पैसाको समस्या परेको थियो. म त्यही पैसा कमाउन धेरै ठाउँ गएँ. इन्डियातिर धेरैचोटि गएँ. म इन्डियातिर गढवालतिर जताततै गएर पनि लास्टमा केही सपना पुरा गर्छु केही गर्छु भनेर म यहाँ आएको काठमाडौँ. सपना पुरा गर्नको लागि चाहिँ काठमाडौँ आउनु भएको छ. काठमाडौँ बिरानो सहर पनि भन्छन्. दैलेखदेखिको यात्रा चाहिँ तपाईँले तय पनि गर्नुभएको छ. के लाग्छ, पुरा हुन्छ जस्तो लाग्छ हजुरलाई? खै त्यस्तो त खासै आफ्नो मेहनत त छँदैछ, तर चाहिँ काठमाडौँमा चाहिने चाहिँ अब अलिकति आफूमा भएको क्षमता भन्दा पनि धेरै पैसाको क्षमता हुनको कारणले अलिकति मैले मुस्किलै मानेको छु. किन भन्दाखेरि अब घर समस्या हेर्नुपर्छ, घरको सबैलाई हेर्नुपर्छ, अलिअलि दोरीबाट कमाएको पैसाले घर हेर्नुपर्छ. कहिले त आफू भोकै बस्ने पनि दिन पनि आएको छ. त्यस्तो पनि अब कोठा लग्ने अहिले स्थिति नभएको कारण नै अब दोरीले त्यस्तै कोठा दिएर बसेको छु. त्यस्तो अवस्था छ, गाह्रो नै छ. घरतिरको मम्मी फोन गरेर भन्नुहुन्छ कहिले यस्तो उस्तो पैसा छैन यताउता भन्दा. कहिले कसो त दोरी यो कलकार लाइन छोडेर बाहिर जाम जस्तो पनि हुन्छ. टेक्न त भर्खरै पाइला टेकेको छु, केही गरमला भनेर आएको, तर चाहिँ जिन्दगीमा हार खाइसकेँ. अहिले नै गाह्रो छ, साथ सपोर्ट कसैको नहुँदा हार खाएको यही नै हो. यति सानो उमेरमा भर्खर स्ट्रगलकै टाइममा हुनुहुन्छ, यति बेला नै तपाईँले जीवनदेखि हार खाइसक्नु भयो? मैले जीवनमा हार खाँदा भन्दा पनि मलाई धेरै दुःख र पीडाले पेलिसकेको अवस्था त्यस्तो छ. त्यसैले गर्दाखेरिमा हार भन्दा पनि दुःख पीडाले मलाई अलि धेरै पेलेको त्यस्तो अवस्था. कस्ता खालका दुःखहरू परे त जीवनमा हुन त? फेरि मैले त्यही कुरालाई कोट्याउन चाहेँ होइन, बाबा नभइसकेपछि आमाले दैलेख जस्तो ठाउँमा होइन चाहिँ तपाईँहरूलाई पढाउनु भयो, हुर्काउनु भयो, त्यस्ता केही दिनहरू छन् त, केही रातहरू नखाइकन सुतेका अथवा खानको लागि घरमा चामल नभएका अवस्थाहरू चाहिँ आए कि आएन जीवनमा? त्यस्तो अवस्था त खासै आएन. मेरो मम्मी अलि जे होस् मेहनती हुनुहुन्थ्यो, हामीलाई त्यस्तो अवस्था पार्न दिनु भएन. पढाइ पनि हुन सकेन भनौँ, जे होस् 8-9 नै पढेर छोडेको. पढ्ने मन पनि धेरै थियो, त्यस्तै भएर आर्थिकै कारणले पढाइसढाइ छोडियो. त्यस्तो दिनहरू त त्यस्तो अब अहिले मम्मी बिरामी हुँदा पैसा नहुँदा अहिले अवस्था त्यस्तो आएको छ. अलिअलि ऋण पनि लागेको छ, 3-4 लाख रुपियाँ खर्च भइसक्यो मम्मीलाई औषधि गर्दा गर्दा. अझै पनि सन्चो नभएर त्यस्तो त्यस्तो भएको छ. तर पनि गाउँबाट आउँदा 2-4 दिन काठमाडौँतिर जान्छु भन्दाखेरिमा भाडा नै नपाएर 1 महिना त्यस्तै भाडा नपाएर रोकेको त्यस्तै त्यस्तै अवस्था भएर अहिले 2500 मात्र काठमाडौँमा आउँदा मेरो पासमा 100 रुपियाँ मात्रै थियो काठमाडौँ सहरमा छिर्दा. त्यस्तो अवस्थामा पनि दोरीमा छिरियो. अहिले अब ठिकै छ भनौँ, यस्तै छ, चलिरहेको छ काम. 100 रुपियाँ बोकेर तपाईँ काठमाडौँ छिर्नु भयो? होइन, गाउँदेखि त लिएर आएको थिएँ, फिक्स भाडा मात्रै थियो. काठमाडौँ आइसकेपछि एउटा नास्ता खाने भोक लागेको थियो, बाटोमा पनि खाना नखाएर 3 दिनसम्म खाना नखाएर गाडीमा आएको. फिक्स भाडा मात्रै थियो. काठमाडौँ आउँदा 100 रुपियाँ मात्रै बचेको थियो. काठमाडौँ आइसकेपछि गाह्रो भएको थियो. 100 रुपियाँले 2-3 दिन त्यस्तै अब 10-20 रुपियाँको जाउजा किनेर खाने, 1-2 दिन त्यस्तै चलाएँ. पछि दोरीमा अलिअलि भइसकेपछि खाएको खानाहरू. दुःख लाग्दैन, अलिक कता कता रुन मन लाग्दैन त्यो दिनहरू सम्झिँदाखेर? 100 रुपियाँले काठमाडौँमा होइन 2-4 दिनसम्म चाउचो खाएर बस्नुभएको रहेछ. एकदमै धेरै दुःख लाग्यो मलाई पनि. दैलेख जस्तो ठाउँमा जन्मिनु भयो, हुर्किनु भएको मान्छे चाहिँ आफ्नो सपना पुरा गर्न काठमाडौँ आउनुभयो, गोजीमा 100 रुपियाँ मात्रै लिएर आउनुभयो. दुःख लाग्छ कि लाग्दैन त्यो दिनहरू सम्झिँदाखेरि? दुःख त लाग्छ, अझै पनि त्यही दिन नै छ. दिन के सम्झिरहेको हुन्छु त्यो दिन नै छ. दुःख त धेरै लाग्छ, आँसु नै झर्छ. अब के गर्ने, झरे पनि जिन्दगी हो. मर्नु भएन, बौलाउनु भएन, यस्तै छ, चलिरहेको छ. यति सानो उमेरमा एकदमै धेरै कुरा बुझ्ने हुनुहुँदो रहेछ. हजुर हजुर, हुन्छ. थोरै हामी फेरि प्रसङ्ग मोड्छौँ, एउटा हामी हजुरको गीत सुन्छौँ, किनभने तपाईँको गायक बन्ने सपना रहेको छ, त्यो भएको भएर चाहिँ अर्को पनि हामी एउटा गीत सुन्छौँ. हुन्छ. सानो सानो घर छ मेरो,
रुदापुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा नामले पाको कामले पाको कामिदाईको छोरो ए नला मोया नखाम कसम मना यसै मोरो साइले ए साइले मसँग जान्छेउरा मैले छोको खान्छेउरा ए साइले मसँग जान्छेउरा मैले छोको खान्छेउरा एकदमै मिठो स्वर चाहिँ तपाईँको रहेको छ होइन के भन्छन् साथीभाइहरूले चाहिँ तपाईँको यो स्वर सुनेर राम्रै छ भन्नुहुन्छ अझै धेरै मिहिनेत गर भन्नुहुन्छ ठिकै छ हामी चाहिँ तपाईँको स्वर सुनेर ठिकै छ स्वर एकदम लोकदोरीमा मिल्ने खालको स्वर छ तर प्रयास गर्नुहोस् अगाडि अवश्य बढिन्छ एक दिन भन्नुहुन्छ भन्न त सबैले तर आफूलाई थाहा छैन कस्तो छ तपाईँलाई दोरी पनि खेल्न आउँछ हजुर दोरी नै आउँछ म दोरी नै खेल्छु धेरै जस्तो यस्तो आधुनिकहरू आउँदैन 16 बिटको गाउने त्यसपछि दोरी आउँछ खुल्छ एकदम आउँछ हजुर जस्तो तपाईँको स्वर सुन्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो गायक मानसिंह खड्काको आवाज जस्तै लाग्यो मलाई है कसैले भन्नुभएको छ हजुरलाई मानसिंह खड्काको जस्तै स्वर रहेछ भनेर खासै धेरैले त भन्नुभएको छैन लगभग 6-7 जना दाइहरूले भन्नुभएको छ त्यस्तै त्यस्तै रहेछ भन्ने खालको प्रश्न गर्नुभएको थियो कस्तो छ आफूलाई त थाहा छैन होइन तर 6-7 जना दाइहरूले भन्नुभएको छ अग्रज दाइहरूले हजुर मानसिंह खड्काको जस्तै स्वर छ भन्नुभएको हजुर मानसिंह खड्काको मानसिंह दाइको जस्तै स्वर छ भनेर धेरै दाइहरूले भन्नुभएको छ 6-7 जना अग्रज दाइहरूले भन्नुभएको छ हजुर धेरै दुःख पीडा सङ्घर्ष जीवनमा हुँदा हुँदै पनि होइन काठमाडौँसम्म आएर स्ट्रगल गर्दै हुनुहुन्छ तपाईँहरू जस्तो नवप्रतिभाको लागि त इन्द्रेणी भनेको त एकदमै कला मन्दिर पनि रहेको छ होइन इन्द्रेणी कतिको हेर्नुहुन्छ इन्डियन टाइम म एकदमै हेर्थेँ पहिलादेखि पनि खासै मसँग मोबाइल त थिएन मोबाइल अहिले भर्खर मात्रै त्यही पनि आफ्नो थिएन अङ्कलले मलाई किनिदिनु भएको मोबाइल अहिले छ हेर्छु म नछुटाएर हेर्छु पहिलाका पुराना भिडियोहरू इन्द्रेणी हेर्छु आफूलाई अर्कै लाग्छ आफ्नो अब कस्तो भन्दाखेरि अब त्यस्तोतिर आफ्नो सपना पनि त्यही अरूले अब गाउँदा यस्तो गर्दा म पनि यो ठाउँमा पुग्न पाएँ हुन्थ्यो है जस्तो पनि लाग्छ कहिले कस्तो त्यस्तो फिल हुन्छ हजुर इन्द्रेणी जाने सपना चाहिँ छ कि छैन तपाईँ सपना त अब गाउने मौका पाएसम्म त किन सपना नहुनु सपना त छ नि गीत सङ्गीतमा केही गरौँला भनेर आइसकेपछि त छ सपना त इन्द्रेणीसम्म गाउन पाएपछि गाउने सपना छ अहिलेसम्म कुनै गायक गायिकाहरूलाई भेट्न पाउने त्यो चान्स चाहिँ मिलेको छ कि छैन तपाईँले चाहिँ जस्तो दोरीमा काम पनि गर्नुहुन्छ होइन दोरीमा त धेरै खालका कलाकारहरू पनि आउनुहुनेछ अहिलेसम्म अग्रज त्यस्ता कोही कलाकारहरूलाई भेट्ने मौका पाउनु भएको छ कि छैन टिका दिदीसँग भेटेको छु आलाप दोहोरी आलाप रेकर्डिङ स्टुडियोमा एकचोटि तर भेट मात्रै भएको मैले नमस्कार दिदी भने अनि त्यसपछि राजु दाईसँग भेट्ने मौका मिलेको थियो जुरेको थियो केही भन्नुभएको थियो उहाँहरूलाई तपाईँले गीत गाएर सुनाउनु भयो दाईले गीत त सुन्नु भएन तर भन्दै हुनुहुन्थ्यो धेरै मिहिनेत गर पछि हामी साथ सपोर्ट गर्ने हामी छौँ भनेर भन्नुहुन्थ्यो मिहिनेत गर पहिला क्लासिकल लग पछि त्यसपछि साथ सपोर्ट हामी गर्छौँ भन्नुहुन्थ्यो को जस्तो गायक बन्ने रहर छ त जस्तो स्वर तपाईँको एकदमै धेरै राम्रो रहेको छ एकदमै गीतको भावमा डुबेर गीत गाउनुहुन्छ होइन किनभने जीवनमा धेरै चोटहरू परेको कारणले गर्दाखेरि पनि गीतमा त्यस्तै मिठास पनि रहेको छ को जस्तो गायक बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ तपाईँलाई मलाई त्यस्तो त आफ्नो मसँग क्षमता यति छ भन्ने त आफैलाई आफैले नै गर्न सकेको छैन होइन मूल्याङ्कन गर्न सकेको छैन तर चाहिँ सपना मलाई सबैभन्दा धेरै मनपर्ने गायक भनेको राजु दाई हुनुहुन्छ त्यस्तै त्यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ तर त्यहाँसम्म हाम्रो क्षमता छैन जस्तो लाग्छ तर जहाँसम्म मिहिनेत गरिन्छ राजु दाईलाई नै सम्मान गर्दै सम्झिँदै एउटा फेरि कुनै एउटा राम्रो मिठो गीत गाइदिनुहोस् हुन्छ न्याउली बारु
बिस्तारा बिजायो हो तिम्रायातले बिस्तारा बिजायो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानु हो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानु तिमीले नै धोका दियौ रुन कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सन जान्दैन हो बिर्सनेलाई बिर्सन जान्दैन हजुर यति नै कस्तो मिठो शब्द कस्तो मिठो स्वर छ होइन आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई जस्तो गायक बन्नको लागि चाहिँ काठमाडौँसम्म आउनुभएको छ होइन आमाले चाहिँ के भन्छन् फोन गर्दाखेरि त्यही भन्नुहुन्छ अब काठमाडौँ जस्तो ठाउँमा राम्रोसँग यताउता गर्नु अनि यता गलत लाइनमा नलाग्नु अनि पहिला त भन्दै हुनुहुन्थ्यो अब घरको अवस्था यस्तो छ गायक बन्न त धेरै लाग्छ कसरी बन्छस् अनि भनेर भन्नुहुन्थ्यो अहिले अहिले त अब एक दुईवटा अब दोहोरीहरू गाएँ त्यसपछि विश्वास गर्नुभएको छ केही गर्छ जस्तो तर पनि खासै घरमा अब साथ सपोर्ट त अब छ तर त्यस्तो अरू अब घरकै अवस्थाले गर्दाखेरिमा सक्दैनस् कि भन्ने ढुकचुक छ भनेर भन्नुहुन्छ अहिलेसम्म घर परिवार चाहिँ कसरी चलाइराख्नु भएको छ जस्तो आमा पनि बिरामी हुनुहुन्छ भनेर भन्नुभएको छ होइन घरमा अरू पनि साना साना भाइ बहिनीहरू रहेका छन् त्यो भएर घर खर्च चाहिँ अहिले कसरी टारिराख्नु भएको छ त घर खर्च त्यही हो अलिअलि अब दोरीमा गरेको अब त्यही 8-10 हजार त्यही पठाएरै नै गरेको छु भनौँ हजुर जति कमाउनुहुन्छ त्यति नै घरमा पठाउनु हजुर 1-2 हजार आफूलाई राख्छु अरू चाहिँ पठाउने गरेको छु महिना 2 महिना पनि पठाउने गरेको छु त्यसरी नै चलेको छ यस्तो गायक बन्नको लागि भनेर काठमाडौँसम्म आउनुभएको छ होइन किनभने अब स्ट्रगल धेरै गरिराख्नु भएको छ अघि पनि भनिसक्नु भएको छ कति धेरै दुःख पाएर सङ्घर्ष गरेर चाहिँ यो ठाउँसम्म छु भनेर भन्दै गर्दाखेरि चाहिँ कता कता अलिकति फ्यामिलीमा चाहिँ मेरो पनि राम्रो भइदिएको भए अलिकति ठुलो ठाउँमा पुग्थ्यो होला भन्ने चाहिँ कता कता सोच चाहिँ आउँछ कि आउँदैन त्यस्तो त आउँछ धेरै नै आउँछ अब आएर के गर्नु आफ्नो अवस्था जस्तै जे छ त्यसमै खुसी भएको छु अहिले हजुर जे छ त्यसैमा चाहिँ खुसी हुनु हजुर त्यसैमा खुसी छु म अहिले कतै क्लासहरू पनि लिनुभएको छ कि छैन अहिलेसम्म जस्तो भोकल क्लासहरू तपाईँको भोकल चाहिँ एकदमै धेरै राम्रो छ क्लासिकल प्याटर्नको पनि छ हाम्रो दर्शकहरूले हेरेर पनि थाहा पक्कै पनि पाउनुहुनेछ होइन त्यो भएर चाहिँ कतै त्यस्तो क्लासहरू लिने गर्नुभएको चाहिँ छ कि छैन त्यस्तो क्लास हजुर लगेको छु भनौँ मलाई यो ठाउँमा आइसकेपछि मलाई सपोर्ट गर्ने एकजना मेरो गुरु हुनुहुन्छ अर्जुन दादा अर्जुन बिसी डाइरेक्टर हुनुहुन्छ उहाँ उहाँले मलाई 1 महिना क्लास दिनुभएको आजभोलि म गाउँ गएरबाट जान गएको छैन केही दिनपछि अब जोइन गर्नेछु भनेको छु हजुर 1 महिना जति चाहिँ क्लासै लिनुभयो हजुर लगेको तपाईँको घर चाहिँ दैलेख होइन जस्तो अहिले पनि हाम्रो समाजमा चाहिँ छुवाछुत त एकदमै धेरै हुने गरेको छ होइन त्यो भएर चाहिँ मैले चाहिँ के कारणले जोड्न खोजेँ भने अहिले पनि 21औं शताब्दीमा चाहिँ हामीले चाहिँ ठुलो जात सानो जात भनेर चाहिँ भन्छौँ त्यस्ता खालका हेपाई चेपाईमा चाहिँ तपाईँ अहिलेसम्म पर्नु चाहिँ भयो कि भएन म चाहिँ त्यस्तो त परेन तर हाम्रो गाउँमा चाहिँ त्यस्तो अलिकति 1-2 वर्ष पहिलासम्म पनि थियो धेरै नै थियो त्यस्तो थियो दलित भनेर हेप्ने गर्नु हजुर हेप्ने त्यस्तो अलिकति हेपाईको बोली भाषाहरूबाट पनि धेरै फरक त्यसपछि अब पर पानीको तिनीहरूको पानीको लाइन छ भने पनि त्यहाँबाट पनि त्यो लाइनदेखि जान नदिने माटामुटी गाडीको लाइन पनि नाग्न नदिने त्यस्तो सम अवस्था थियो अब अहिले चाहिँ कम छ धेरै 1-2 वर्ष भयो ठिक ठिकै छ अहिले मान्छे मान्छेबिच किन यस्तो भेदभाव गरेको होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई किन नलाग्नु त्यो त लाग्छ नि हजुर मान्छे मान्छेबिच हामी एउटै नै हो नि अब ठुलो जाति भयो नि सानो जाति पनि रगत त एउटै हो नि सबैको हात काटे रगत एउटै आउँछ तर किन यस्तो लाग्छ भन्ने कुरामा के भन्दाखेरि अब यो खै उहाँहरूले नबुझेको या हामीले नबुझेको बुझाउन गाह्रो छ उहाँहरूलाई
त्यही नै भन्नुपर्छ। समाज चेन्ज गर्नको लागि गाउँमा अब धेरै अभियानहरू त खुलेको छ, तर पनि पहिलाको जस्तो अझै भइसकेको छैन, त्यस्तै छ अझै। बाहिर बाहिर त अलिकति केही मिल्दोजुल्दो छ, भित्रभित्र चाहिँ अझै पनि त्यस्तै नै छ हजुर। जस्तो 5 वर्ष हुँदाखेरि बुवा गुमाएँ भनेर भन्नुभयो होइन, याद छ त्यो दिनहरू जब बाबालाई चाहिँ यो संसार छाडेर जानुभयो बाबाले होइन, त्यति बेला घरमा आइपरेका दुःखहरू कता कता सम्झना हुन्छ कि हुँदैन अहिलेसम्म चाहिँ त्यो सानो बेलाको ती कुराहरू चाहिँ? सम्झना खासै छैन त्यति, खासै अलिअलि कता कता सपना जस्तो मात्रै हुन्छ। 5 वर्षको भनेपछि अलिक सानै थिएँ, सपना जस्तो कता कता हुन्छ तर त्यति थाहा छैन अझै हजुर। बहिनीहरूलाई त केही नै थाहा छैन, मलाई अलिअलि केही हल्का फुल्का थाहा छ। कतिमा पढ्छन् बहिनीहरू पनि घरमा पढ्नुहुन्छ कि अथवा त्यसै बसेर पढाइरहेको छु? बहिनीहरू आफूले पढाइ छोडेर भयो भने बहिनीहरूलाई पढाएको छु। बहिनी एउटा अहिले +2 12 एक्जाम दिएको छ, अनि एउटा चाहिँ अहिले 10 छ हजुर। हुन्छ, हामी फेरि पनि अर्को एउटा मिठो गीत सुन्छौँ नि। हुन्छ। फर र निष्ठुरी रहेछ रहेछ देवधर र निष्ठुरी रहेछ रहेछ देवधर र। जस्तो दर्शकहरूले पनि तपाईँको स्वर चाहिँ सुनिसक्नु भएको छ होइन, म आफैलाई पनि धेरै दुःख लाग्यो दैलेख जस्तो ठाउँमा जन्मेर बाबालाई सानैमा गुमाउनु भएको होइन, घरमा कति धेरै दुःख पीडा हुँदा हुँदै पनि बाहिर काठमाडौँमा आएर चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ, महिनाको 10,000 जति कमाउँछु पनि भन्नुहुन्छ, घरमा बहिनीहरूलाई पनि पढाइराख्नु भएको छ, तपाईँको दुःख सम्झेर अनि तपाईँको स्वर सुनेर एकदमै धेरै आनन्द लाग्यो मलाई, र दर्शकहरूले पनि तपाईँको स्वरलाई धेरै माया पनि गर्नुहुनेछ किनभने धेरै दुःख सङ्घर्ष गरेर तपाईँ यो ठाउँमा आउनुभएको छ। त्यो भएको भएर चाहिँ अन्तिममा छौँ अब हामी, अन्तिममा चाहिँ तपाईँ सुदूरपश्चिमको मान्छे एउटा देउडा गीत गाइदिनुहोस्, त्यसपछि हामी अन्य अन्तर्वार्ताहरूको क्रममा चाहिँ फेरि तपाईँको गीत सुन्नेछौँ। रेल गाडी पैया गुडन लाग्या अब छोट लाग्या पहाडका डाँडा खोला अब छोट लाग्या धोई दिना कोही छैन टोपी मैले धोती मैले धोई दिन कोही छैन रोई दिन कोही छैन परदेश मरणका रोई दिन कोही छैन। कस्तो राम्रो आफ्नो ठाउँको गीत होइन, गाउँदा आनन्द लाग्छ कता कता देउडा गाउँदा लाग्छ, आनन्द लाग्छ। खासै देउडा त आउँदैन हाम्रोतिर त, यी हाम्रो झ्याउडेहरू चल्छ, पश्चिमेली भयो भने झ्याउडे पश्चिमेली चल्छ, देउडा अलिक पुरानो टाइपको चल्थ्यो, खासै आउँदैन देउडा, एक दुईवटा आउँछ आउँछ त्यही नै गाउनु हजुर। माया गर्छु एकदम, सुन्ने गर्छु तर त्यति आउँदैन। अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, भाइसँग चाहिँ धेरै कुराकानी पनि भएको छ, मैले अघि पनि भनिसकेको छु आगामी दिनमा चाहिँ अन्य फेरि तपाईँको हामी कुराकानी पनि अवश्य पनि गर्नेछौँ तपाईँसँग, किनभने तपाईँको स्वर एकदमै धेरै राम्रो रहेको छ, आगामी दिनमा फेरि पनि जोडिनेछौँ भन्दै धेरै दर्शकहरूले चाहिँ तपाईँलाई हेरेर तपाईँको स्वर सुनेर बसिराख्नु भएको छ, र मलाई यो पनि विश्वास छ कि दर्शकहरूले जस्ताको तस्तै कमेन्ट पनि गर्नुहुनेछ भन्दै अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई केही भन्न मन लागेको छ? जस्तो गाएको छु त्यस्तै सल्लाह सुझाव दिनुहोला, सबैले माया गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला, त्यही नै हो, सबैले माया गरिदिनु होला। गाउने प्रयास गरेको छु, अगाडि बढ्न चाहन्छु, केही गर्न चाहन्छु गीत सङ्गीतमा, हजुरहरूको साथ सपोर्ट पाएँ भने चाहिँ केही गर्नेछु भन्न चाहन्छु। बस यहाँलाई पनि धेरै धेरै धन्यवाद, र आगामी दिन चाहिँ यहाँको एकदमै धेरै राम्रो भएको चाहिँ हेर्न पाओस् है। हस् हुन्छ।